अन्तर्राष्ट्रिय कृषि विकास कोष अन्तर्राष्ट्रिय श्रम सङ्गठन अन्तर्राष्ट्रिय समुद्री सङ्गठन है आइएमई भन्छ मेरिटाइम अर्को अन्तर्राष्ट्रिय मुद्रा कोष अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ युनेस्को भनेको छ विश्व उल्लाक सङ्घ विश्व बैङ्क समूह यी बैङ्क समूहमा तिनवटा रहेका छन् है बैङ्क समूहमा कतिवटा रहे रहेका छन् तिनवटा रहेका छन् इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट आइबिआरडी अनि अर्को विश्व ब्याङ्क समूहमा एनन्यासनल डेभलपमेन्ट एसोसिएसन आइडिए अनि अर्कोमा एन नेसनल फाइनेन्स कर्पोरेसन आइएफसी तिनवटा रहेको छन् ती तिनटैको एउटैलाई मानेको छ यो विशिष्टीकृत संस्था विश्व ब्याङ्क समूह भन्छ क्या त्यो मध्ये तिनवटा पर्छन् भनेर तपाईँको लागि मैले यो लेखिदिएको अर्को विश्व स्वास्थ्य सङ्गठन विश्व बौद्धिक सम्पत्ति सङ्गठन विश्व जलवायु सङ्गठन विश्व पर्यटन सङ्गठन व्यापार सङ्गठन ल हेर्नुहोस् अब हेर्नुहोस् अब कहाँ कहाँ रहेछ भन्नुहोस् यी अब हेर्नुहोस् अन्तर्राष्ट्रिय श्रम सङ्गठन स्थापना कहिले भन्छ ल यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन स्थापना कहिले भन्दा जहिले ठुलो भूकम्प गएको थियो त्यहीले भनेर त मिल्दैन नि मिल्छ र त्यस्तरी भन्न कहिले भएको थियो भने त्यो पहिरो गएको वर्ष भनेर त भएन त्यसकारण अब मिति कण्ठ पार्न पर्यो कहिले भन्दा अन्तर्राष्ट्रिय श्रम सङ्गठन उन्नाइस सय उन्नाइस अप्रेल एघार जेनेवा स्विजरल्यान्ड भनेको छ नेपालले कहिले सदस्य लिएको थियो भन्दा सोह्र डिसेम्बर उन्नाइस सय पचपन्न भनेको छ तपाईँले यो सामाजिक किताब हेरे पनि हुन्छ है कक्षा दसको सामाजिक किताब हेर्नु हो भने यी सबै कुरा त्यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है डिटेलमा अर्को खाद्य तथा कृषि सङ्गठन सन् उन्नाइस सय पैँतालिस अक्टोबर सोह्र प्रधान कार्यालय कहाँ रहेको भन्दा रोम इटाली रहेको है धेरै के छन् धेरै जेनेभा छ वासिङटन छ अनि रोम तिनवटा रोम होइन जेनेभा र वासिङटन डिसी छ कि यी संस्थाहरूको प्रधानकारले त्यति तिनवटा बुझे हुन्छ है म्याक्सिमम् स्थापना मिति र नेपाल सदस्य भएको कहिले भन्यो भने यो खाद्य तथा कृषि प पैँतालिस अक्टोबर सोह्र सत्ताइस नोभेम्बर उन्नाइस सय एकाउन्न नेपाल अन्तर्राष्ट्रिय विकास कोष त्यो त उन्नाइस सय पचहत्तर अनि त्यस्तै गरिकन नौ नम्बरमा रहेको छ हेर्दै जानु होला है यो पढ्नु होला बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था है कहिले उन्नाइस सय अठासी वासिङटन डिसी प्रधान कार्यालय तेइस सेप्टेम्बर नेपाल तेइस सेप्टेम्बर उन्नाइस सय से रहेको अनि अर्को पर विश्व पर्यटन सङ्गठन उन्नाइस सय चौहत्तर म्याड्रिड स्पेन है यसको कहिले भएको छ अब यो के भयो त यी स्पेसलाइज एजेन्सीहरू भए अब यो बाहेक अब यो समिति राजसङको तपाईँहरूलाई